हेलो, नमस्ते साथीहरू। आज म तपाईँहरूलाई चाहिँ नि फुल रिभ्यू दिँदैछु। म नारायणघाटबाट काठमाडौँको लागि यात्रा गरिरहेको छु। यहाँ देखाइदेऊ त भन्छ 100% छ, 212 किलोमिटर रेन्ज देखाइरहेछ। अनि मैले रिजन चाहिँ नि 1 राखेको छु र अहिले एसी अनमा छ है। यति हुँदाखेरि चाहिँ नि 212 देखाएको छ। अब हेरौँ यो कहाँसम्म पुग्छ। र अहिले चाहिँ नि हामी भरतपुरबाट अब यात्राको लागि अगाडि बढ्यौँ है। त भरतपुरबाट काठमाडौँको यात्रा 138 किलोमिटर रहेछ। आज हामीले अब गाडी एकचोटि पनि चार्ज नगरिकन काठमाडौँ टाटा टियागो पुग्छ कि पुग्दैन भनेर त्यसको चाहिँ नि रिभ्यू गर्दैछौँ। हेरौँ अब कहाँसम्म पुग्छ। अब स्टार्ट भयो हाम्रो यात्रा काठमाडौँको लागि। यहाँ त धेरै ठुलो एक्सिडेन्ट पो भएर छ है। म त बाटो बनाएर भएर होला भनेको म्याजिक र म्याजिक टडकलाई म्याजिकले हिर्काइदिनु भएछ। यो बाटो कहिले बन्छ कहिले बन्छ भनेर हामीले विगतमा हालेको पोस्ट पनि अब बाटो बनिसकेको छ। आधा पहाड चाहिँ नि भत्किसकेको छ। पुलको लागि विकास निर्माणको कामहरू पनि द्रुत गतिमा अघि बढेको देख्न पाइयो। नारायणघाट मुङलिङ सडक चाहिँ नि एकदमै फास्ट भएको भेटाइएको छ। अहिले चाहिँ हामी चाहिँ नि मुङलिङ आइपुग्यौँ। मुङलिङ आइपुग्दाखेरि 83% छ। अहिलेसम्म 36 किलोमिटर हिँडिएछ। हामी अझ 176 किलोमिटर हिँड्छ भन्छ यसले चाहिँ है। अहिले चाहिँ हामी ठ्याक्कै 25%मा चाहिँ नि 53 किलोमिटर हिँड्यौँ। अहिले मुवा खोला आइपुग्यौँ है। हामी चाहिँ हामी गल्छीको उकालो आइपुग्यौँ। यहाँसम्म चाहिँ नि अहिलेसम्म 51% छ। अब 107 किलोमिटर हिँड्छ भनेको छ। हेरौँ अब अगाडिको स्थिति अब के हुन्छ है। त महादेव बेसीको हामी यहाँ खाजा घरमा आइपुगेपछि जाने 43% भयो। हामीले जाने आज चार्जै नगरिकन काठमाडौँ जाने जाने प्लान गरिरहेछौँ है अहिले। अब यो यात्रा चाहिँ हामीलाई अलिकति घातक हुन्छ कि जस्तो लाग्न थालिसक्यो। 33% हुन थाल्यो। एसी अब हामीले लगाइरहेछौँ, अहिलेदेखि नन स्टप लगाइरहेछौँ। अब चारजना जति छौँ है। जाम सुरु हुन थाल्यो। अब 900 को उकालो लागेपछि त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई एकदम रिक्स होला। 32%मा 55 किलोमिटर मात्र हिँड्छ भन्ने जस्तो देखाउन थाले छ यसले। अब अहिले 25%मा 123 किलोमिटर आइएछ। अझ टाढा छ, बाटो यस्तो छ। आज रिक्स लिइरह अझ कलङ्की 17 किलोमिटर देखाइरहेछ। अब स्पोर्ट मोड हाल्न पनि मिल्दैन यो। अब स्पोर्ट मोडले पनि काम गर्दैन 25% भएपछि। हेरौँ आज अब काठमाडौँ बिना चार्ज पुगिन्छ कि पुगिँदैन है। त हेलो साथीहरू, आज है अब रिक्समा म चाहिँ नि हिँडिहालेँ। आज मैले एनएमएन चार्ज गरिनँ, टाटामा पनि चार्ज गरिनँ होइन, धार्केमा पनि चार्ज भएन। म चाहिँ नि 20%मा अहिले लगभग सुरुङ मार्गसम्म आइसकेछु। एसी अहिले पनि चलिरहेछ होइन। कलङ्की 14 किलोमिटर देखाइरहेछ। अनि अब यहाँ गाडीमा रेन्ज चाहिँ नि 29 किलोमिटर मात्र हिँड्छ भनेको छ। स्पोर्ट मोड चाहिँ नि अफ भइसक्यो होइन। अब अहिले 20% छ, 29 किलोमिटर हिँड्छ भनेको छ। बाटो एकदमै जाम छ। एसी मैले अहिलेसम्म निभाएको छैन है, नारायणघाटदेखि यहाँ एन्जेलसम्म। अब हेरौँ कस्तो हुन्छ देखिन्छ।
यसको आजको पर्फर्मेन्स यसले आज हामीलाई काठमाडौँ पुऱ्याउँछ कि पुऱ्याउँदैन है त, यो मैले फर्स्ट टाइम हो है। हामी सुरु मार्गसम्म पुगिसकेका छौँ 19% 121 किलोमिटर चाहिँ हामी पार गऱ्यो। अब काठमाडौँ कलङ्की चाहिँ 13 किलोमिटर छ भन्दैछ होइन, अब हेरौँ यतिको रिक्समा अब पुगिन्छ कि पुगिन्छ। काठमाडौँ हामी थानकोट चाहिँ नि 13% आइपुग्यौँ। ल 13% हामी अहिले काठमाडौँ आइपुग्यौँ। एसी चाहिँ नि चलिरहेछ अहिलेसम्म, एसीलाई कुनै प्रब्लम छैन। अब 10%देखि के हुन्छ त्यो चाहिँ म तपाईँहरूलाई देखाउँछु। कलङ्कीको उकालोसम्मको स्थिति यस्तो छ, कलङ्की 11% आइयो। ल यो नयाँ रेकर्ड चाहिँ नि कायम गरियो अहिलेसम्मकै, बिना चार्जिङ नारायणघाटबाट कलङ्की 11% एसी धनन रन्काएर चारजना भएर लगेज अलिकति राखेर यस आउन सकिँदो रहेछ है त, जाममा परेर पनि र 34-35 डिग्रीको तापक्रममा पनि। यहाँ स्वयम्भूको ठ्याक्क उकालो नै आएर उहाँले कछुवा गति स्टार्ट गर्नुभयो गाडीले। हामी घरमा पनि पुगेर अब बल्खु जाँदैछौँ, जम्मा 6% भएछ, कछुवा गतिमा मस्त चलिरहेछ गाडी। अब बल्खु गएर अब हामी टाटाको चार्जरमा चाहिँ नि चार्ज गर्नेछौँ गाडी चाहिँ नि। ल हामी 4% चाहिँ नि 3 times मिल्थ्यो, त्यसलाई 4 times बनाउनु पऱ्यो। काठमाडौँ आउन सफल भयौँ र अब यहाँ चार्जिङ स्टेसनमा हामी भेटिहाल्छौँ। 2 hours देखायो त्यहाँ यसमा त्यहाँ अब यो सब एन्जाइटी तनावलाई चाहिँ नि मुक्त गर्दै हामी चाहिँ नि मसाज बडी मसाजमा चाहिँ नि टाटाले राखिदिएको आनन्द लिँदै चिया कफी खाँदै एकछिन रेस्ट गर्न थाल्यौँ। जस काठमाडौँबाट नारायणघाटबाट काठमाडौँ पुगिँदो रहेछ, 154 किलोमिटर पार गऱ्यो गाडी, 4% मात्र बाँकी थियो। जस यात्रा रमाइलो भयो, बाटो जाम हुँदा बिग्रिँदा पनि यतिको मजाले पुगिँदो रहेछ, खुसी लाग्यो। मेरो फर्स्ट ट्राई हो, 6 महिनामा मैले ट्राई गर्न डर लागिरहेको थिएँ, यसपालि गर्न सफल भइयो। यो भिडियो हेरेर प्रतिज्ञा दिनुहोला। हजुरहरूलाई धेरै धेरै धन्यवाद।